गर्भवती प्रसूति र सुत्केरी अवस्थाका महिलाहरूले सम्मानित र गुणस्तरीय सेवा पाउनुपर्छ यो महिलाहरूको अधिकार हो भन्ने जनचेतना जागृत गर्दै सेवामा अघि बढेको ग्रीनतारा नेपालले कपिलवस्तु जिल्लाका केही बर्थिङ सेन्टरहरूमा सम्मानजनक मातृ तथा नवजात शिशु स्वास्थ्य प्रवर्धन परियोजना सञ्चालन गरेको छ जसमध्ये मायादेवी गाउँपालिका वडा नम्बर 1 पकडीमा रहेको पकडी स्वास्थ्य चौकी पनि एक हो अहिले दैनिक 7 देखि 10 वटा गर्भवती आमाहरू स्वास्थ्य चौकीमा नै आएर सुत्केरी हुने गर्नुभएको तथ्याङ्क रहेको छ अच्छा जाँच गराला सब ठीक दिएला दवाई दर्पण अब जैसा है ठीक है बेहतर हो तो यहाँ से बस और बेहतर हो जाए जैसा टूटा फूटा कुछ दिखाते हैं ये लादी उदी टूटा है सब वो लाइट का भी बारे में है वो भी दिक्कत है अगर एसी लग जाए तो और बेहतर है कपिलवस्तु जिल्लाको मायादेवी गाउँपालिका वडा नम्बर 1 देखि 9 सम्मका सबै क्षेत्रसँगै कपिलवस्तु नगरपालिकाको मनिहवा जनकपुर वैकुण्ठपुर तौलिहवा रामघाट बड्की तौलिहवा चेत्रादेही निग्लिहवा जहदी रेहरा भैँस्टा पचेरा ओदारी लगायतका क्षेत्रबाट समेत पकडी स्वास्थ्य चौकीमा सेवा लिन आउने गरेको रेकर्ड पुस्तिकामा उल्लेख गरिएको छ त्यसै गरी शुद्धोदन गाउँपालिकाको वडा नम्बर 6, 4 र 1का बासिन्दाहरू पकडी स्वास्थ्य चौकीमा सेवा लिन आउने गरेका छन् भने यशोधरा गाउँपालिकाको रजवापुर र तितिर्खा महाराजगञ्ज नगरपालिकाको बर्गदवा र बर्गदी बुद्धभूमि नगरपालिका क्षेत्रबाट समेत सेवा लिन आउने गरेको पकडी स्वास्थ्य चौकीकी अनमी नरसिंह शीला कुमारी मण्डलले बताउनु भएको छ सम्मानजनक भनेको पेसेन्टहरूले आफ्नो सेलेक्ट अनुसारले पहिला हामीले भिजिटरहरूलाई आफ्नो जोसुकै भयो नि घरको हुन्छ भनेर त्यसरी राखिन्थे अहिले चाहिँ यो सम्मानजनक तालिमले हामीले के सिकायो भने नि होइन उसले हस्बेन्डले राख्न चाहन्छ भने हस्बेन्डले नै आफ्नो चोइस अनुसारको साथी राख्न पायो डेलिभरी हुँदाखेरि पनि एनसी जाँच गर्दा पनि त्यसले सेलेक्ट अनुसारले राख्न पायो त्यो चाहिँ राम्रो लाग्यो होइन सम्मानजनकको मलाई किनकि त्यसले गर्दाखेरि पहिला चाहिँ अब आफ्नो क्लाइन्टले आफ्नो इच्छा अनुसारले साथी नराख्दा पनि उसलाई अलिकति मन हरुस भए जस्तो पनि हुन्थ्यो होला होइन अब त्यति बेला हामी पनि त्यति भिडभाडले गर्दा पनि केयर गर्न सके थिएन होइन अनि कहिलेकाहीँ चाहिँ गरेर पनि हामीले अब हो महिला फाटो पुरुषलाई ल्याउन मिल्छ कि मिल्दैन भनेर कुरो पनि अलि हिचकिचाट हुन्थ्यो तर यो सम्मानजनकले तालिम लिइसकेपछि हामीलाई यो अब ढुक्क भयो होइन राख्नुपर्छ यस्तो हुनुपर्छ सपोर्टिङ गर्नुपर्छ भनेर हामीले पनि राख्न थालेछौँ र पेसेन्टलाई एउटा पेसेन्टलाई मात्र राखेर हामीले मजाले त्यो काउन्सिलिङ गर्ने होइन त्यसको सबै कुरोहरू पनि मजाले सुनेर जति भिड भए पनि हामी आनन्द साथले त्यो जो एउटा सम्मान जुन व्यवहार हुन्छ नि सबै व्यवहार त पहिला पनि गरिन्थ्यो तर अब पहिला अब धेरै अब एउटा कर्मचारी धेरै भयो त्यति गर्न सकिन्थ्यो अहिले चाहिँ के भएछ भने हामीले अब अरू सबै कर्मचारीले तालिम पाइसकेपछि क्लाइन्टहरूलाई कसरी मिलाएर म्यानेज गरेर राख्ने भनेर जस्तो टेबल बेन्चहरू लगाएर बसाइदिने होइन पाले सिस्टम हामीले जाँच गर्ने अनि त्यसले गर्दाखेरि त्यो सम्मानजनक भनेको पेसेन्टलाई आएपछि एक नमस्कारदेखि लिएर जाँच कतिको खुसी भएको छ भनेर अनि त्यो माथि पनि अब हामीले अब त्यहाँबाट साबुनहरू मास्कहरू पनि दिनुभएको थियो एनसीहरूलाई त्योहरू दिएपछि अझै खुसी भएर जानुभयो बर्थिङ सेन्टरका लागि आवश्यक पर्ने स्वास्थ्य सामग्रीहरूदेखि स्वास्थ्य कर्मीहरूका लागि तालिम प्रदान गर्दै आएको ग्रीनतारा नेपालले बर्थिङ सेन्टरमा सेवा लिन आउने गर्भवती प्रसूति र सुत्केरीका लागि गरेको सेवा निकै राम्रो रहेको पकडी स्वास्थ्य चौकी कार्यालय सहयोगी प्रभावती रैदासको अनुभव रहेको छ पकडी स्वास्थ्य चौकी व्यवस्थापन तथा सञ्चालनका लागि पालिकाले बजेट नछुट्याएकै कारण समस्या भएको पकडी स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष तथा मायादेवी गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष मुहम्मद इसराहाक मुसलमानको भनाइरहेको छ जिल्ला अस्पतालमा भन्दा बढी सेवा लिने पकडी स्वास्थ्य चौकीलाई पालिकाले सहयोग नगरेकै कारण सञ्चालन तथा व्यवस्थापनमा समस्या भएको अध्यक्ष मुहम्मद इसराहाक मुसलमानको भनाइरहेको छ अब हाम्रो बर्थिङ सेन्टरमा सर चाहिँ अब स्ट्रक्चरको समस्या छ त्यहाँ चाहिँ अब आवश्यक सामग्रीहरू पनि पुगिरहेको छैन जुन चाहिँ गर्भवती महिलालाई दिने सेवा सुविधा हो त्यो चाहिँ हामी दिइरहेको छैनौँ अब बर्थिङ सेन्टरमा डेलिभरी चाहिँ बढी हुन्छ एक महिनामा चाहिँ 65-66 वटा पुग्छ अब उहाँ पहिला नम्बर चाहिँ भवनको एकदमै समस्या छ
भवन छैन गर्भवती महिला डिलिभरी गराउन आउँदा कम्तीमा 24 घन्टा 48 घन्टा राख्नु पर्थ्यो त्यो हामी राख्न सकिराखेको छैनौँ पालिकामा चाहिँ अब बजेटको लागि अब भौतिक संरचनाको लागि पालिकामा मैले कोसिस गरेँ बजेट हाल्दाखेरि त पालिकाबाट त्यसमा बजेट परेन यो वर्ष त्यो भौतिक संरचना सुधारको लागि वडाबाट पनि औषधिको समस्या वडाबाट पनि औषधिको पैसा अलिकता छुट्याएको छ हामी दिन्छौँ अब बर्थिङ सेन्टर सामग्रीको लागि पनि थोरै पैसाबाट कार्यालयबाट हामी छुट्याएको छौँ त्यो पनि बर्थिङ सेन्टरको सामग्रीको लागि खरिद हुन्छ त्यसले पनि पुगिरहेको छैन जति चाप यहाँ छ बर्थिङ सेन्टरको लागि त्यो हिसाबले यहाँ पुगिरहेको छैन ग्रीन ताराको सहयोगले नै अलिकता चाहिँ अब हाम्रो बर्थिङ सेन्टर राम्रो देखिराखेछ उहाँको सहयोग अलिकता बढी भए राम्रो हुन्थ्यो अब गुनासो सर त आइराखेछ गुनासो नहुने कुरै भएन अब डेलिभरी गराउन आउँदा चाहिँ अब कम्तीमा हिलुल गर्नको लागि त्यो व्यवस्थापन हुनु पऱ्यो डेलिभरी गराउनु महिलाको लागि महिलाको लागि 24-48 घन्टा बस्ने व्यवस्था हुनु पऱ्यो त्यो हामी दिइराखेको छैनौँ त्यसको लागि महिलाहरू गुनासो गरिराख्नु नै भएछ अभिभावक परिवारहरू पनि गुनासो गरिराख्नु भएछ तर वडाले गर्दा वडाको कामले गर्दा सम्भव हुँदैन पालिकामा अहिले पनि म कोसिस गरिराखेको छु तर भइरहेको छैन मायादेवी गाउँपालिका स्वास्थ्य शाखाका सिनियर अयव महेश घिमिरेले मायादेवी गाउँपालिकामा रहेका 8 स्वास्थ्य संस्थाहरूमध्ये 2 बर्थिङ सेन्टरको सुविधा रहेको र सबैभन्दा बढी सेवा दिनेमा पकडी स्वास्थ्य चौकी रहेको बताउनु भएको छ जुन हाम्रो संस्थाले ग्रीन तारा नेपालले मात्रै नभएर यसलाई चाहिँ हाम्रो मायादेवी गाउँपालिकाले पनि अपनत्व लिएर आफूले चाहिँ नियमित वार्षिक कार्यक्रमहरूमा पनि यो कार्यक्रमलाई चाहिँ अगाडि राखेर कार्यक्रमहरू गर्न सक्यो भने चाहिँ यसको दिगोपना चाहिँ अवश्य पनि रहनेछ र यसले चाहिँ गरेको कार्यक्रमहरू चाहिँ एकदम जनताले प्रत्यक्ष लाभान्वित हुने खालको कार्यक्रम रहेको कारणले गर्दा जुन गर्भवती सुत्केरी र जुन नवशिशुहरू छन् उनको स्वास्थ्यमाथि चाहिँ एकदम राम्रो खालको चाहिँ अब देखिरहेको हुन कारणले गर्दाखेरि यो एकदम राम्रो छ र यसको चाहिँ निरन्तर चाहिँ यो कार्यक्रमहरू चाहिँ होस् भन्ने चाहिँ हामीले अपेक्षा पनि राखेको छ नीतिगत रूपमा समस्या केही छैन अहिलेसम्म चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू संस्थाले गर्नुभएको थियो अब संस्थाले चाहिँ कार्यक्रम निरन्तरता गर्दा गर्दै पनि हामी चाहिँ सिकाइको प्रक्रियामा नै थियौँ र अब चाहिँ हामीले यसलाई चाहिँ अब पालिकाबाट अथवा वडाबाट पनि बजेट विनियोजन गरेर भए पनि हामीले यो कार्यक्रमलाई चाहिँ निरन्तरता चाहिँ दिने चाहिँ अब लक्ष्य लिएका छौँ नवलप्रासी रूपन्देही र कपिलवस्तु जिल्लाका 17 पालिकामा रहेको 20 बर्थिङ सेन्टरहरूको गुणस्तरीय सेवा प्रवाह गर्न ग्रीन तारा नेपालले बर्थिङ सेन्टरहरूमा कार्यरत जनशक्तिहरूको आनी बानी र व्यवहारमा नीतिगत परिवर्तन गर्दै स्थानीय पालिकासँगको सहकार्यमा परियोजना सञ्चालन गरेको छ सम्मानजनक मातृ तथा नवजात शिशु स्वास्थ्य प्रवर्धन परियोजनाको प्रभावकारिता राम्रो र गुणस्तरीय रहे पनि त्यसको दिगोपनाका लागि भने सरकारवाला पक्ष जिम्मेवार हुन जरुरी देखिन्छ